Hello friends, once again welcome in this channel. म फेरि पनि यहाँहरुमाझ क्लास 12 इकोनोमिक्सको च्याप्टर 4 मा रहेको थ्योरी अफ प्राइस एन्ड आउटपुट डिटर्मिनेसनको पार्ट 2 भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी यस भिडियोमा इक्विलिब्रियम अफ इन्डस्ट्री अन्डर पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा कुरा गर्नेछौँ। हामीले पार्ट 1 भिडियोमा पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो र त्यसको क्यारेक्टरिस्टिक्सका बारेमा छलफल गरेका थियौँ। यदि त्यो भिडियो तपाईले हेर्नुभएको छैन भने त्यसको लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु। कृपया अवश्य त्यो भिडियो हेर्नुहोला ताकि तपाईहरुलाई अन्य अरु कन्सेप्टहरु बुझ्न सहज हुनेछ। र यहाँनिर इक्विलिब्रियम अफ इन्डस्ट्री छ। यहाँ इन्डस्ट्रीको ठाउँमा फर्म पनि हुन सक्छ, त्यही भएर यहाँ नझुक्किनु होला है। र अब हामी लागौं छलफलतिर। Under the perfect competition market, the equilibrium of industry is maintained when market demand is equal to the market supply है। इक्विलिब्रियम कुन केसमा हुँदो रहेछ अरे जब मार्केट डिमान्ड चाहिँ मार्केट सप्लाईसँग इक्वल हुन्छ। यदि मार्केट डिमान्ड मार्केट सप्लाईसँग इक्वल हुन्छ भनेदेखि त्यो केसमा चाहिँ इक्विलिब्रियम अफ इन्डस्ट्री चाहिँ इक्विलिब्रियम मेन्टेन हुन्छ, इक्विलिब्रियम हुन्छ। तपाईलाई म एक्जाम्पलको लागि यहाँनिर एउटा फिगर छ, यसबाट बुझाउने कोसिस गर्नेछु। तपाईहरु यहाँनिर हेर्नुस्, यो हाम्रो के हो, यो डिमान्ड कर्भ हो है। यो हाम्रो सप्लाई कर्भ हो र यो डिमान्ड कर्भ र सप्लाई कर्भ जहाँनिर यिनीहरु इन्टरसेक्ट भएका छन्, जहाँनिर यिनीहरु मिट भएका छन् हो, यही पोइन्टलाई नै हामी के भनिन्छ इक्विलिब्रियम। र यही डिमान्ड र सप्लाई यो जहाँनिर इन्टरसेक्ट भएका छन् यही पोइन्टलाई नै हामी इक्विलिब्रियम पोइन्ट भन्दछौं है। यहाँ यसलाई हामीले ई ले रिप्रेजेन्ट गरेका थियौं। यो फिगर बारेमा पनि अहिले हामी एकछिनमा डिटेलली बुझ्नेछौं। अहिले तपाईहरु यति बुझिराख्नु कि इक्विलिब्रियम हुनको लागि डिमान्ड र सप्लाई इक्वल हुनुपर्छ। अब हामी when the price of the goods increases, demand declines and vice versa। अब हामीलाई थाहा छ, हामीले ल अफ डिमान्डमा पनि 11 मा पढेका थियौं। यदि कुनै पनि गुड्सको प्राइस बढेको छ, वस्तुको मूल्य बढेको छ भनेदेखि उसको डिमान्ड स्वतः घट्न जान्छ हैन। र यदि प्राइस घटेको छ, उसको प्राइस कम छ भनेदेखि उसको डिमान्ड पनि बढ्न जान्छ। र भाइस वर्सा भनेको त्यही जस्तै जस्ट उल्टो हैन। प्राइस बढ्दाखेरि डिमान्ड घट्छ भनेदेखि प्राइस घट्दाखेरि डिमान्ड बढ्छ। अब अन द अदर ह्यान्ड इफ द प्राइस अफ द गुड्स इन्क्रिजेस द सप्लाई मेड बाइ द सप्लायर अल्सो इन्क्रिजेस एन्ड भाइस वर्सा। अब हामीले क्लास 11 मा ल अफ सप्लाई भनेर ल अफ सप्लाईमा के पढेका थियौं, जब प्राइस बढ्छ तब हाम्रो क्वान्टिटी अफ सप्लाई पनि के हुन्छ, इन्क्रिज हुन्छ। र भाइस वर्सा भनेको छ, जब प्राइस घट्छ तब क्वान्टिटी सप्लाई पनि घट्छ। त्यसकारणले यिनीहरुको रिलेसन के हुन्छ, पोजिटिभ रिलेसन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, thus there is a negative relationship between price and quantity demanded। अब डिमान्डमा के हुन्छ, प्राइस बढ्यो भने डिमान्ड के हुन्छ, घट्छ। त्यही भएर यता बढ्ने यता घट्ने हुन्छ। त्यही भएर यिनीहरुमा नेगेटिभ रिलेसनशिप हुन्छ भनेदेखि सप्लाईमा चाहिँ के हुन्छ, प्राइस बढ्दाखेरि हाम्रो क्वान्टिटी सप्लाई पनि के हुन्छ, बढ्छ। त्यही भएर पोजिटिभ रिलेसनशिप हुन्छ है। हो, यति तपाईले बुझ्नु भयो जस्तो मलाई लाग्छ। र अब हामी अर्को हेरौं। अझै हामी एउटा फिगर, एउटा डायग्रामबाट हामी फिगरबाट कन्फर्म हौं। द कन्सेप्ट अफ इक्विलिब्रियम अफ इन्डस्ट्री अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट एज एक्सप्लेन विथ द हेल्प अफ टेबल। एउटा टेबलको मार्फत तपाईहरुलाई इक्विलिब्रियम अफ इन्डस्ट्रीको बारेमा अझ एक्सप्लेन गरिएको छ। यहाँ प्राइसमा 5, 10, 15 छ, क्वान्टिटी डिमान्डमा 30, 20, 10 छ। हेर्नुस्, यहाँ प्राइस बढ्दै गएको छ, क्वान्टिटी डिमान्डेड के भएको छ, घट्दै गएको छ भने क्वान्टिटी सप्लाई के भएको छ, बढ्दै गएको छ। अब तपाईले यो आफै यो टेबललाई मात्र हेरेर तपाईकै आफ्नो ल्याङ्ग्वेजमा पनि सहजै एक्सप्लेन गर्न सक्नुहुन्छ। यहाँनिर दिएको छ, इन द गिवन टेबल व्हेन द प्राइस इन्क्रिजेस फ्रम ₹5 to ₹10 एन्ड फ्रम ₹10 to ₹15, देन द क्वान्टिटी डिमान्डेड फ्रम 30 units to 20 units एन्ड 20 units to 10 units रेस्पेक्टिभली एज इट इज। यहाँ जे देखाएको छ यहाँनिर पनि त्यही भनेको छ। जब प्राइस 5 देखि 10 ₹10 मा पुगेको छ र 10 देखि ₹15 मा पुगेको छ, क्वान्टिटी डिमान्डेड पनि के भएको छ, 30 देखि 20 र 20 देखि 10 मा पुगेको छ भनेको छ। अनि बट क्वान्टिटी सप्लाई इन्क्रिजेस फ्रम 10 units to 20 units एन्ड 20 units to 20 units। तर यहाँ क्वान्टिटी सप्लाई के भएको छ, 10 units बाट 20 units र 20 units बाट 30 units इन्क्रिज भएको छ रेस्पेक्टिभली। इट इज क्लियर इन द टेबल दैट द डिमान्ड एन्ड सप्लाई आर इक्वल टु इच अदर व्हेन द प्राइस इज ₹10। यहाँ हेर्नु है, डिमान्ड र सप्लाई यहाँ कतिखेर हाम्रो इक्वल छ, यो डिमान्ड र यो सप्लाईको टेबल हेर्नुस् तपाईहरु कलममा, कहाँनिर इक्वल छ त, जब प्राइस 10 भएको छ तब हाम्रो क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई के भएको छ, हाम्रो इक्वल भएको छ। यहाँनिर पनि त्यही भनिएको, thus ₹10 इज द इक्विलिब्रियम प्राइस एन्ड 20 इज द इक्विलिब्रियम क्वान्टिटी। 10 हाम्रो इक्विलिब्रियम प्राइस हो र क्वान्टिटी हाम्रो इक्विलिब्रियम 20 हाम्रो इक्विलिब्रियम के हो, क्वान्टिटीहरु हुन्। यो त हामीलाई
थाहा भयो होइन। अब द कन्सेप्ट अफ इन्डस्ट्री इक्विलिब्रियम क्यान बी एक्सप्लेन विथ द हेल्प अफ डायग्राम। अब डायग्रामबाट हामी अझ थप यसलाई बुझ्ने कोसिस गरौँ। तपाईँहरू यहाँ डायग्राममा हेर्नुहोस्। सबैभन्दा सुरुमा तपाईँहरू यहाँ डायग्राम हेर्दाखेरि तपाईँहरू सुरुमा के नहेर्नुहोस् भन्दाखेरि यो वाइ यो P2 यो P छ नि यहाँनिर, यो P2 यो माथिको यो P2 र P, यसलाई हामीले पछि एड गर्नुपर्छ। त्यही भएर यसलाई सुरुमा नहेर्नुहोस्। तपाईँहरू सुरुमा वाइ एक्सिस वाइ बनाउनुहोस्, एक्स एक्सिस बनाउनुहोस् र त्यत्तिकै होइन, त्यत्तिकै यो तपाईँहरू यो डिमान्ड र सप्लाई कर्भ यसरी बनाउनुहोस्। यो बनाउँदाखेरि के गर्नुहोस् भनेदेखि यो 0 छ नि, यो पोइन्ट यहाँ 0 छ हो, यो 0 को पोइन्टदेखि सिधा कोर्नुहोस् है। सप्लाई कर्भ कोर्दाखेरि चाहिँ मेरो हल्का बाङ्गो भइन्छ, त्यही भएर यहाँनिर हल्का अलिकति समस्या छ। मैले तपाईँलाई भन्नेछु होइन। र यो बनाइसकेर तपाईँहरू के गर्नुहोस् भन्दाखेरि हाम्रो यो OP1 कोर्नुहोस् है। तपाईँहरू OP1 कोर्नुहोस्, यसरी यता ल्याउनुहोस्, यहाँ इक्विलिब्रियम पोइन्टमा जोइन गर्नुहोस् र हाम्रो यो अनि OQ1 कोर्नुहोस्। OP1 र OQ1 कोर्नुहोस् र यहाँ इक्विलिब्रियम पोइन्टमा ल्याएर जोड्नुहोस्, अरू केही नगर्नुहोस्। अब हामी फिगर मार्फत थोरै हामी क्लियर हुने कोसिस गर्नेछौँ। हेर्नुहोस् है, यो के भयो, हाम्रो यो P1 र OQ1 हाम्रो के भयो, यो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी भयो। किनकि यिनीहरू हेर्नुहोस् त यहाँनिर मिट भएका छन् होइन। मिट भइसकेपछि के भयो त, यो इक्विलिब्रियम प्राइस भयो र इक्विलिब्रियम क्वान्टिटी भयो। अब इक्विलिब्रियम हाम्रो कुन कन्डिसनमा हुन्छ, जब डिमान्ड र सप्लाई के हुन्छ, हाम्रो इक्वल हुन्छ। डिमान्ड एन्ड सप्लाई यदि उनीहरू एउटा सर्टेन पोइन्टमा मिट भएका छन्, इन्टरसेक्ट भएका छन् भनेदेखि त्यस पोइन्टलाई हामी के भन्छौँ, इक्विलिब्रियम भन्दछौँ र त्यसलाई हामीले ई भनेर रिप्रेजेन्ट गरेका छौँ। अब तपाईँ यहाँ हेर्नुहोस् है, यो तपाईँलाई मैले अघि भनेको थिएँ यो P2 र P नलेख्नुहोस् भनेर। अब हामी P1बाट हामी P2 मा जान्छौँ। P1बाट P2 मा जानु भनेको हाम्रो के हो त, प्राइस बढ्नु हो। अब प्राइस बढेपछि यहाँ हेर्नुहोस्, हामी यो सिधा यो धर्को तान्छौँ है, यो धर्को तान्छौँ हामी। यो P2 देखि यो डिमान्ड कप छ नि यहाँनिर र यहाँदेखि यहाँनिरको कुनको डिस्टेन्स बढी छ त, यहाँ डिस्टेन्स बढी के को आउँछ भन्दाखेरि यो सप्लाईको डिस्टेन्स बढी आउँछ। यहाँदेखि यहाँसम्म हाम्रो डिमान्डको हो र यहाँदेखि हाम्रो यहाँसम्म के हो, सप्लाईको हो। सप्लाईको के हुन्छ त, सप्लाई हाम्रो बढी भइरहेको हुन्छ है। यो प्राइस माथि लाँदाखेरि, प्राइसलाई बढाउँदाखेरि, P1 देखि P2 लाँदाखेरि हाम्रो सप्लाई बढी भइरहेको हुन्छ। यदि सप्लाई बढी भयो भने बजारमा के हुन्छ त, हाम्रो प्राइस घट्छ होइन। हामी प्र्याक्टिकल्ली हामी पनि देख्न सक्छौँ, यदि कुनै वस्तुको सप्लाई बढी छ भनेदेखि त्यसको प्राइस उता घटिरहेको हुन्छ। यो तपाईँले बुझ्नुभयो। P1 देखि हामीले P2 लगेको र यहाँदेखि सिधा लाइन हामीले यहाँसम्म कोरेको, यो सप्लाईसँग हामीले लगेर जोडेका छौँ र यो हाम्रो जुन यो P2 देखि यहाँ यो जुन डिमान्ड कप छ यहाँ र यो D देखि हाम्रो यो यहाँसम्मको कुनको डिस्टेन्स बढी छ भन्दाखेरि यहाँनिर यो सप्लाईको डिस्टेन्स बढी छ। हाम्रो यो सप्लाईको डिस्टेन्स बढी छ, तर यहाँनिर मेरो हल्का यो सप्लाई कर्भ अलिकति यतातिर आउँछ, त्यही भएर हल्का यो बाङ्गो भइन्छ। तर तपाईँहरूले राम्रोसँग बनाउनु भयो भने यो सप्लाईको के आउँछ, डिस्टेन्स बढी आउँछ। अब सप्लाईको डिस्टेन्स बढी आउनु भने के हो त, सप्लाई धेरै हुनु हो, सप्लाई बढी हुनु हो। अब सप्लाई बढी हुने बित्तिकै के हुन्छ, हाम्रो प्राइस घट्न जान्छ है, इक्विलिब्रियमतिर हाम्रो प्राइस झर्छ है। अब अर्को हेरौँ। अब P1 देखि यदि पीमा झर्यो भन्दाखेरि प्राइस घट्यो, P1 देखि पीमा झर्यो, इट मिन्स प्राइस घट्यो भनेदेखि के हुन्छ। अब यहाँबाट सिधा धर्को तान्नुहोस्, सिधा धर्को तान्नुहोस्, यहाँ डीसम्म ठोक्याउनुहोस्। अब P1 देखि यहाँ यो भनेको हाम्रो के हो त, सप्लाई हो र यहाँदेखि यहाँसम्म भनेको हाम्रो डिमान्ड हो। अब यहाँनिर यसो हेर्ने हो भन्दाखेरि हाम्रो डिमान्ड बढी छ होइन, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स बढी छ। यहाँभन्दा योभन्दा यहाँको डिस्टेन्स हाम्रो के छ, बढी छ। अब डिमान्ड यो यहाँको डिस्टेन्स बढी हुनु भनेको के हो, यहाँदेखि र यहाँसम्मको डिस्टेन्स बढी हुनु भनेको हाम्रो डिमान्ड बढी हुनु हो र डिमान्ड बढी हुने बित्तिकै हाम्रो प्राइस बढ्छ हो। हाम्रो प्राइस यसरी यहाँनिर मैले यहाँ एरोले रिप्रेजेन्ट गरेको छु, यो प्राइस बढेको हो। यहाँ प्राइस घटेको छ, यहाँ प्राइस बढेको हो। अब यसैलाई हामीले टेबलमा एक्सप्लेन गरेको छ। इन द गिभन डायग्राम क्वान्टिटी इज सोन इन एक्स एक्सिस, क्वान्टिटी एक्स एक्सिस, प्राइस एन्ड वाइ एक्सिस। द अपवर्ड स्लोपिङ एसएस कर्भ इज द सप्लाई कर्भ। एसएस कर्भ भनेको यो होइन, अपवर्ड स्लोपिङ कर्भ एसएस इज द कर्भ इज द सप्लाई कर्भ एन्ड डाउनवर्ड स्लोपिङ डिडी इज द डिमान्ड कर्भ। यो डिडी भनेको हाम्रो के हो, डिमान्ड कर्भ हो अफ द इन्डस्ट्री। दे मिट इच अदर एट द पोइन्ट डी। हेर्नुहोस्, यी डिमान्ड र सप्लाई कर्भ कहाँनिर मिट भएका छन् त, हाम्रो यहाँनिर इक्विलिब्रियम पोइन्ट ईमा मिट भएका छन्। दस OP1 इज द इक्विलिब्रियम प्राइस एन्ड OQ1 इज द इक्विलिब्रियम क्वान्टिटी। मैले अघि नै भनेको छु, यो OP1 र हाम्रो यो OQ1 के हो त, हाम्रो यो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटीहरू हुन्। इफ द प्राइस इन्क्रिजेस फ्रम OP1 टु OP2 है, प्राइस जब OP1 देखि OP2 मा जान्छ तब हाम्रो के हुन्छ, देन इन द्याट केस सप्लाई इज मोर देन डिमान्ड है। सप्लाई डिमान्डभन्दा सप्लाई बढी हुन्छ। यहाँ सुन्नुहोस्, यहाँदेखि यहाँसम्म हाम्रो डिस्टेन्स बढी आउँछ, यसको डिस्टेन्स बढी आउँछ, यसको डिस्टेन्स बढी आउनु भनेको हाम्रो सप्लाई बढी आउनु हो। प्राइस इन्क्रिज फ्रम OP1 टु OP2, देन इन दिस केस सप्लाई इज मोर देन डिमान्ड, विच इज कल्ड एक्सिस सप्लाई।
है एक्सेस सप्लाई हुन्छ हाम्रो। इन द्याट सिचुएसन्स प्राइस अफ द गुड्स अन द अदर ह्यान्ड इफ द प्राइस अफ द गुड्स डिक्रिजेस बिलो इक्विलिब्रियम प्राइस फ्रम OP1 टु OP2। अब यहाँ सुन्नुहोस्, अब यो OP1 देखि OP2 प्राइस डिक्रिज भयो भने हाम्रो के हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो बढी हुन्छ। यो डिस्टेन्स बढी हुनु भनेको हाम्रो के हो त, डिमान्ड बढी हुनु हो। यहाँदेखि यहाँसम्म बढी भएको भए सप्लाई बढी हुन्थ्यो, किनकि यो सप्लाई कर्भ हो, यो सप्लाई कर्भ हो, यो डिमान्ड कर्भ हो। तर हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स बढी छ। डिस्टेन्स बढी हुनु भनेको डिमान्ड बढी हुनु हो है। डिमान्ड बढी भएपछि हाम्रो प्राइस के हुन्छ त, बढ्न जान्छ। दिस इज सिजन अफ एक्सेस डिमान्ड है। यो सिजन भनेको के हो, एक्सेस डिमान्ड हो है। अनि वेयर डिमान्ड इज मोर देन सप्लाई, इफ द डिमान्ड अफ द गुड्स इन द मार्केट इज मोर देन सप्लाई प्राइस इन्क्रिजेस एन्ड मेन्टेन इक्विलिब्रियम एट प्राइस OP है। के हुन्छ त, अब यदि हाम्रो डिमान्ड अफ द गुड्स इन द मार्केट इज मोर देन सप्लाई, डिमान्ड बढी भयो सप्लाईभन्दा भने त्यस्तो केसमा हाम्रो प्राइस इन्क्रिज हुन्छ एन्ड मेन्टेन इक्विलिब्रियम प्राइस OP1 है। अनि हाम्रो प्राइस इक्विलिब्रियम मेन्टेन भएको हुन्छ। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो फिगरलाई एकताल तपाईँ राम्रोसँग स्क्रिनसट गरेर पनि सेभ गरेर गर्न सक्नुहुनेछ। अब हामी इक्विलिब्रियम अफ फर्म अन्डर TRTC एप्रुभल है। TRTC भनेको टोटल रेभेन्यू टोटल कस्ट एप्रुभलको बारेमा पढ्नेछौँ। तपाईँलाई यो पढाउनुभन्दा यो डिस्कस गर्नुभन्दा पूर्व तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि एउटा फर्ममा कतिखेर चाहिँ प्रफिट हुन्छ, कतिखेर चाहिँ प्रफिट हुन्छ र कतिखेर चाहिँ उनीहरूकोमा लस हुन्छ है भन्दाखेरि, यदि टोटल रेभेन्यू बढी छ, एउटा कुनै पनि फर्ममा टोटल रेभेन्यू बढी छ भनेदेखि त्यो फर्ममा के हुन्छ, प्रफिट हुन्छ। र यदि यो TC टोटल कस्ट बढी छ भनेदेखि त्यो फर्ममा के हुन्छ, हाम्रो लस हुन्छ र हाम्रो के हुन्छ, एक्सपेन्सेस हुन्छ हो। इक्विलिब्रियम अफ फर्म अन्डर TRTC एप्रुभल भने आज हामी यही पढ्छौँ, यही हामी कर्भलाई डिस्कस गर्नेछौँ र यसै मार्फत हामी बुझ्नेछौँ। इक्विलिब्रियम अफ फर्म अन्डर TRTC एप्रुभल। On the TRTC approach, the firm will be in equilibrium if difference between total revenue and total cost is maximum है। टोटल रेभेन्यू एन्ड टोटल कस्ट इज म्याक्सिमम भनेको छ नि होइन। टोटल रेभेन्यू बढी छ, यदि टोटल रेभेन्यू बढी छ र मतलब टोटल रेभेन्यूमा हामीले टोटल कस्ट माइनस गऱ्यो भने के हुन्छ, हाम्रो प्रफिट निस्किन्छ नि होइन। हाम्रो TR माइनस TC होइन। टोटल रेभेन्यूमा हामीले टोटल कस्ट कति हाम्रो टोटल कस्ट लागेको छ त्यसलाई माइनस गऱ्यो भने हाम्रो प्रफिट निस्किन्छ नि हो। त्यही भनेको यहाँनिर, यदि टोटल कस्ट इज म्याक्सिमम, टोटल कस्ट म्याक्सिमम छ भने त्यस्तो केसमा हामीलाई के हुन्छ, फर्म विल बी इन इक्विलिब्रियम। इन अदर वर्ड द इक्विलिब्रियम अफ द फर्म इज इस्टाब्लिस इफ इट अर्न्स म्याक्सिमम प्रफिट। इक्विलिब्रियम अफ द फर्म हाम्रो इस्टाब्लिस हुन्छ त्यतिखेर जब हामी म्याक्सिमम प्रफिट अर्न गर्छौँ। यसलाई हामी यहाँनिर तपाईँहरू यहाँनिर फिगरमा मार्फत तपाईँले बुझ्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ धेरै केही छैन। यो भनेको Y एक्सिस छ यहाँनिर होइन। यहाँनिर Y एक्सिस छ, यो X एक्सिस, यहाँ Y एक्सिस छ। र के एउटा सिधा लाइन यहाँ हाम्रो यो 0बाट यो Oबाट हामीले सिधा लाइन यतापट्टि तानिएको छ। र यसै गरी तपाईँहरू जस्ताको त्यस्तै यसै गरी तपाईँहरू यहाँ लानुहोस् है, यसै गरी तपाईँहरू लानुहोस्। अब हेर्नुहोस्, यो हाम्रो माथिको यो के हो त, यो माथिको हाम्रो यस्तो कप छ नि, यो यस्तो कप, यो यस्तो यो जिगज्याग सर्कल जस्तो हो। यो भनेको हाम्रो टोटल कस्ट कप हो, यहाँ TC भनेर यहाँ रिप्रेजेन्ट गरिएको छ। र यो सिधा लगेको भनेको हाम्रो के हो, यो टोटल रेभेन्यू। हेर्नुहोस्, अब यदि टोटल कस्ट यो टोटल कस्ट के छ, यो जुन मैले यहाँ सेट गरेको छु, यो सेट गरेको पार्ट भनेको यो लस पार्ट हो। कसरी, किनकि यहाँ टोटल कस्ट माथि छ, टोटल कस्ट के छ, बढी छ। टोटल रेभेन्यू त यो हो, यो लाइन हो टोटल रेभेन्यू, तर टोटल कस्ट भनेको त यो हो नि त, यो टोटल कस्ट बढी छ होइन, योभन्दा टोटल कस्ट माथि छ भनेपछि यो केसमा के भयो त, हामीले लस भयो। तर अब यहाँ हेर्नुहोस्, यहाँ के छ, यो B र C को, यो B र यो C को बिचमा हेर्नुहोस् त, यहाँनिर यो एरिया भनेको हाम्रो प्रफिट एरिया। कसरी हो, किनकि हाम्रो यो टोटल रेभेन्यू कब हाम्रो माथि छ र टोटल कस्ट भनेको हाम्रो मुनि छ हो। यो केसमा के हुन्छ, हाम्रो प्रफिट हुन्छ। र यो ब्रेक इभन पोइन्ट छ नि, यो ब्रेक इभन पोइन्ट भनेको फर्मलाई न त प्रफिट हुनु हो न त लस हुनु है, यो चाहिँ इक्विलिब्रियम हुनु हो क्या। फर्मलाई न प्रफिट न लस, यो यस्तो केस हाम्रो दुईवटामा आएको छ। यहाँ सीमा पनि छ, हेर्नुहोस् यहाँ ब्रेक इभन पोइन्ट भनेको यहाँ पनि छ, यहाँ फर्मलाई न प्रफिट न लस भएको छ। अब यहाँ अलिकति माथि हेर्नुहोस्, फेरि यहाँनिर के फर्मलाई लस भएको छ, किनकि यहाँनिर फेरि माथि कुन कप छ, टोटल कस्ट कप छ भनेको टोटल कस्ट माथि हुनु भनेको टोटल कस्ट कप बढी हुनु हो। त्यही भएर टोटल कस्ट बढी भयो भने एउटा फर्ममा तपाईँको लागतै बढी भयो, तपाईँको खर्चै बढी भयो भनेदेखि के हुन्छ त, अवश्य पनि लस हुन्छ। यहाँनिर माथि अघि त्यही कुरो गर्न खोजिएको थियो, टोटल रेभेन्यू एन्ड टोटल कस्ट इज म्याक्सिमम है। डिफरेन्स बिट्विन टोटल रेभेन्यू एन्ड टोटल कस्ट इज म्याक्सिमम
के अरे द फर्म विल बी इन इक्विलिब्रियम इफ डिफरेन्स बिट्विन टोटल रेभेन्यू एन्ड टोटल कस्ट इज म्याक्सिमम। है फर्म त्यति बेला मात्र इक्विलिब्रियम हुन्छ जब टोटल रेभेन्यू र टोटल कस्ट इज म्याक्सिमम होइन। हो यो केसमा यहाँनिर यसलाई यस्तै गरी बुझाउन खोजिएको छ तपाईँलाई। अब यो केसमा के भएको थियो, हाम्रो टोटल रेभेन्यू बढी भएको थियो, टोटल रेभेन्यू हाई थियो। टोटल रेभेन्यू हाई हुनु भनेको एउटा फर्मको टोटल रेभेन्यू बढ्नु हो र टोटल कस्ट हाम्रो मुनि थियो। टोटल कस्ट यहाँनिर हाम्रो थोरै थियो टोटल रेभेन्यू भन्दा, त्यही भएर टोटल रेभेन्यू माइनस टोटल कस्ट गर्दाखेरि हाम्रो यो एरिया के आउँछ, हाम्रो प्रफिट आउँथ्यो। र यहाँनिर हाम्रो यो आर र टीलाई चाहिँ हामीले यहाँ जुन तपाईँको यो यति एरियामा जुन जहाँनिर चाहिँ बढी एरिया छ, बढी मतलब अब यहाँ होइन बढी ठाउँलाई चाहिँ हामीले यसरी एउटा कभर गरेर यहाँनिर यहाँ एउटा पोइन्ट गरिदिएर हामी सिधा तानेको हो। यति हो, यसको धेरै यसको केही पनि छैन। यो हाम्रो लस हो किनकि टोटल कस्ट माथि छ। यो हाम्रो एरिया भनेको हाम्रो प्रफिट हो किनकि हाम्रो टोटल रेभेन्यू माथिबाट छ, टोटल कस्ट मुनिबाट छ। र हाम्रो यो भनेको फेरि टोटल लस हो किनकि टोटल कस्ट माथि छ, टोटल रेभेन्यू भनेको हाम्रो मुनि छ। र यो पोइन्ट सी र बी भनेको हाम्रो ब्रेक इभन पोइन्टहरू हुन् जहाँनिर फर्मलाई न त प्रफिट न त घाटा हुन्छ। अब तपाईँले यहाँनिर हेर्नुहोस् है, यो मजाले तपाईँले अब यो आफैले पनि बुझ्न सक्नुहुन्छ। इन द गिभन डायग्राम त्यही हो मैले भनेकै कुराहरू यहाँनिर भनिएको छ। इन द गिभन डायग्राम आउटपुट इज सोन इन वाइ एक्सिस एन्ड प्राइस इज सोन इन वाइ एक्सिस। द 40 डिग्री अपवर्ड, यो 40 डिग्री अपवर्ड का 40 डिग्री यसलाई नाप्यो भने लगभग 40 डिग्री आउँछ। त्यही कारणले 40 डिग्री अपवर्ड स्लोपिङ लाइन इज टोटल रेभेन्यू कर्व होइन। यो टोटल रेभेन्यू कर्व र अर्को टिसी इज द टोटल कस्ट कर्व। द सेड एरिया बिलो पोइन्ट बी एन्ड एबोभ पोइन्ट सी। बिलो पोइन्ट बी, यो बी भन्दा मुनि र सी भन्दा माथि के हुन्छ, हाम्रो लस हो। बिकज द टोटल कस्ट इज ग्रेटर देन द टोटल रेभेन्यू। लस कुन केसमा हुन्छ त, जब टोटल कस्ट चाहिँ ग्रेटर हुन्छ, तपाईँको एक्सपेन्सेस चाहिँ प्रफिट भन्दा टोटल रेभेन्यू भन्दा चाहिँ एक्सपेन्सेस बढी भयो भने के हुन्छ, हाम्रो लस हुन्छ। द फर्म म्याक्सिमाइज इज प्रफिट वेन द डिफरेन्स बिट्विन टोटल रेभेन्यू एन्ड टोटल कस्ट इज म्याक्सिमम होइन। टोटल कस्ट र टोटल एउटा फर्म त्यति बेला मात्रै प्रफिट हुन्छ जब टोटल कस्ट चाहिँ बढी आउँछ। टोटल कस्ट होइन सरी, टोटल रेभेन्यू चाहिँ हाम्रो बढी हुन्छ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ, फर्म प्रफिटमा हुन्छ। अब होइन टिआर माइनस टिसी। अब टिआर माइनस टिसी गर्दाखेरि भ्यालु पोजिटिभमा आएको छ होइन। पोजिटिभमा आएको छ भने त्यति बेला के भयो, हाम्रो प्रफिट भयो। यदि टिआर माइनस टिसी गर्दाखेरि हाम्रो के भयो, नेगेटिभमा आयो। मानिलिउँ टिआर माइनस टिसी गर्दाखेरि -1 लाख आयो भनेपछि -1 लाख आउनु भनेको हामीले के बुझ्नु हो त भनेको हाम्रो टोटल कस्ट बढिरहेछ फर्ममा भन्ने बुझ्नु हो। त्यही भएर यो के हो त, हाम्रो लस भयो। यदि त्यही टिआर माइनस टिसी गर्दाखेरि पोजिटिभ 1 लाख आएको छ होइन, अगाडि माइनस छैन भनेदेखि त्यो केसमा हाम्रो प्रफिट हुन्छ किनकि हामी स्वतः बुझ्न सक्छौँ कि त्यो भनेको हाम्रो फर्ममा टोटल रेभेन्यू हाम्रो बढी छ भन्ने कुरो बुझिन्छ। दस ओक्यू इज इक्विलिब्रियम लेभल अफ आउटपुट अन द टिआरटिसी अप्रोच इन प्रफिट कम्पिटिसन मार्केट होइन। ओक्यू यहाँ ओ, यो यहाँनिर क्यू हुन्छ है, त्यही हो। ओक्यू इज इक्विलिब्रियम लेभल अफ आउटपुट, इक्विलिब्रियम लेभल आउटपुट अन्डर टिआरटिसी अप्रोच इन प्रफिट कम्पिटिसन मार्केट है। यो हाम्रो के हो त, इक्विलिब्रियम आउटपुट हो। तपाईँहरू यहाँ एकताल स्क्रिनसट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ यो फिगरहरूको। यति हो, यसको खासमा केही छैन। र आजलाई मैले यति समय तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। नेक्स्ट पार्ट पनि आउँछ र नेक्स्ट पार्टको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्म तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरू माझ पनि सेयर गर्नुहोला। र तपाईँहरूलाई म यो च्याप्टरको नोट चाहिएको छ भने मलाई मेसेज गर्नुहोला, तपाईँहरूलाई म अथवा कमेन्ट गर्नुहोला त्यहाँ मुनि, तपाईँहरूलाई म नोट पनि दिनेछु। हस् त।